दिउँसोको करिब 12-1 बजेतिर घाम टह टह टल्किरहेको थियो। मौसम खुल्ला थियो, आकाश खुल्ला थियो। माथि डाँडातिर हेर्दा बद्रीनारायण धाम मन्दिर टलक्क देखिन्थ्यो। अनि के थियो, मनले त्यहाँ जाने सोचिहाल्यो। त्यसपछि हामी फटाफट रेडी भएर बाइक निकालिहाल्यौँ र लाग्यौँ बद्रीनारायण धाम मन्दिरतर्फ। अनि जाँदै गर्दा बाटोमा पानीको धारा देखिहाल्यौँ। फेरि पानीको धारा देख्ने बित्तिकै मलाई मुख धुनु परिहाल्ने। अनि हामीले एकछिन मुखसुख धोयौँ, फ्रेस भयौँ। त्यसपछि फेरि लाग्यौँ हामी बद्रीनारायण धाम मन्दिरको यात्रातर्फ। उकाली ओह्राली खाल्टाङ खुल्टुङ बाटोलाई पछ्याउँदै हामी पुग्यौँ मन्दिरको डाँडामा। त्यहाँबाट हेर्दा तल काठमाडौँको दृश्य छर्लङ्ग देखिन्थ्यो र मन्दिरमा मान्छेको चहल पहल पनि बढ्दै थियो। त्यहाँबाट हामी लाग्यौँ उकालो मन्दिरतर्फ। हाम्रो पाइला जति जति माथि चढ्दै थियो, हाम्रो मन उति नै हर्षित हुँदै थियो। त्यहाँबाट काठमाडौँको नजारा प्रष्ट देखिन्थ्यो र मान्छेहरूको चहल पहल पनि बिस्तारै बढिरहेको थियो र त्यहाँ मानिसहरूले फोटो खिचिराख्नु भएको थियो र हामीले पनि केही फोटोहरू खिच्यौँ। यो माथि देखिने डाँडा कालुपाँडेको डाँडा हो रे। हेर्दाखेरि निकै सुन्दर लाग्यो। केही छिन त्यहाँका सुन्दर दृश्यहरू हेर्दै हामी पुनः कोठातिर फर्क्यौँ। बाटोमा फर्किँदाखेरि मनैले मानेन र अगाडि देखेको त्यही धारामा बाइक धुनतिर लागे। आजको ब्लग चाहिँ यति नै। कृपया मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। अर्को ब्लग ल्याएर म पुनः आउनेछु। त्यतिन्जेलको लागि सबैजनालाई नमस्कार। अहिले चाहिँ म बिदा भएँ है।